हजुर जोरले नमस्ते सम्पूर्ण देश विदेश छरिएर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लेडिज एन्ड जेन्टलमेन आफन्तजन मित्रजनहरू विशेष गरेर मेरो डियरेस्ट कराउडन टिम सम्पूर्णलाई म कराउडन लिडर तिल बहादुर चाहिँ घर मेरो पाल्पा हालको बेच्छु कराउडनले भनिरहेको छ कि नो थिङ इज इम्पोसिबल असम्भव भन्ने कुरा केही पनि छैन सबै कुरा सम्भव छ भनेर भनिरहेको छ। मात्र तपाईँले चासो गर्नुहोस्, तपाईँले प्रयास गर्नुहोस्, लिडरलाई खोजिरहनुहोस्। सजिलो छ कराउड वान अरूभन्दा धेरै भिन्न छ र संसारलाई चेन्ज गर्नको लागि फिनान्सियल फ्रिडमको लागि एकदमै रुल रेगुलेसन सहित लागि परिरहेको छ भने तपाईँ हामी किन सुतेर बसिरहेका छौँ भन्ने कुरालाई चाहिँ यसले नयाँ चेन्ज ल्याउन खोजिरहेको छ। एउटा एउटा स्टाटस मैले जोड्दै भनिन्छ चिल्लो होइन घिउ होइन चिल्लो घिउ चाहिँ हाम्रो कुकुरलाई छ नि त्यसलाई पच्दैन। त्यस्तै गरेर हाम्रो मान्छेहरू विशेष गरेर आफन्तहरू र कसैलाई अरूलाई पनि हाम्रो आफ्नो सम्झेर फोकसिङ गरिरहन्छौँ हामीले कराउड गर्नुहोस् राम्रो छ भनेर भन्नुहुन्छ भने जस्तै कुकुरलाई चाहिँ हड्डी खाएर पचाउने जुन एउटा चाहिँ जनावर हो उसलाई चाहिँ घिउ चिल्लो दियो भने पस्दैन। त्यस्तै गरेर हाम्रो आफन्त पर्ने मान्छेहरूदेखि लिएर कसैलाई आफ्नो सम्झेर होइन उसलाई ल कराउड वान गर्नुहोस् भनेर भन्यो भने उसलाई पस्दैन। किन भन्दाखेरि आमूल चेन्ज उसले विश्वास गर्न सकिरहेको छैन। विश्वास नगर्नुको कारण के हो? चासो नगर्नु होइन। वास्तविक रूपमा चाहिँ मैले परपट्टि कमाउँछ है, आर्थिक फिनान्सियल छ है, सजिलो छ है भन्दा भन्दैमा उसले चाहिँ त्यसमा ध्यान नदिनु, चासो नगर्नु नै हुन्छ। र वास्तविक रूपमा चासो दिएपछि कराउड वान के हो त भन्ने बारेमा अब तपाईँले यो भिडियो पिक्चर्स पनि बोलिरहेको हुन्छ सर र हेर्नुहोस्, हेर्दै जानुहोस् र यो भिडियोलाई जति सक्छ लाइक कमेन्ट र सेयर गरिदिनु होला। सबभन्दा पहिले पिक्चर्सले भनिरहेको छ वान वर्ल्ड वान कराउड वान भनेपछि कराउड वान यस्तो किसिमको कम्पनी हो जुन किङ कम्पनी हो, संसारकै नम्बर 1 कम्पनी हो। जुन अरू कम्पनीहरू यसको चाहिँ के हो एउटा बुरा हो, बुरा होइन। यो भनेको किङ हो जसले इन्टरनेसनल रुल रेगुलेसन फलोइङ गरेर नासामा र आफ्नो स्पेनमा म्याड्रिडमा दर्ता गरिसकेको छ। आफ्नो नेसनलको र वर्ल्ड इन्टरनेसनल रुल रेगुलेसनमा एउटा नेटवर्किङको हिसाबले खुल्ला तरिकाले विश्वको कुनै पनि कुनाबाट गर्न सकिने गरेर दर्ता गरेको छ। वान वर्ल्ड वान क्राउड वान कम्पनी हो जसले चाहिँ डिजिटल सफ्ट प्रोडक्ट जुन हामीले मोबाइल जुन प्रोडक्ट भनेर तपाईँले बुझ्नुहुन्छ अहिले सम्पूर्ण काम हामीले मोबाइलबाटै गर्ने हो, उतार्ने हो। दुनियाँलाई एउटा साँगुरो मोबाइलबाट सम्पूर्ण हामीले पैसा कमाउन सक्छ र दुनियाँलाई नयाँ चेन्ज दिन सक्छ भन्ने जुन कोभिड-19ले सिकायो त्यही कुरा यसलाई चाहिँ एउटा डिजिटल रूपमा सम्पूर्ण कुरा मोबाइलमा उतारिदिएको छ पैसा कमाउनको लागि। यो 100% मोबाइल बिजनेस हो र तपाईँलाई यहाँ चाहिँ चित्रमा पनि देख्न सक्नुहुन्छ, संसारभर गर्न मिल्छ र यहाँको बोसहरू पनि अहिले म बताउने छु। ठुला ठुला नेटवर्किङ बोसहरू छन्। रिभोल्युसनरी वर्क मोडल भनेको एकदमै चेन्ज ल्याउने खाले कम्पनी हो। यसलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमको साना साना कम्पनीहरू छ। ती सबै कम्पनीहरू चाहिँ भोलिको रेसमा चाहिँ आउँछन् र यसलाई गर्नको लागि एउटा मोबाइल चाहियो, राम्रो इन्टरनेट चाहियो होइन र भनेर भनेको छ। इन्भेस्टमेन्टको लागि एकचोटि पैसा इन्भेस्टमेन्ट गर्नु पर्यो होइन। रिभोल्युसनरी वर्क भनेको एकदमै चेन्ज ल्याउने खालको परिवर्तन खालको जुन सिस्टममा घुसाइसकेको छन्। यहाँ तपाईँले देख्नुहुन्छ गुगल होइन, लाइभ ट्रेनहरू, फेसबुक, एमाजोन जति पनि वर्ल्डमा चाहिँ जति पनि कम्पनीहरू सबै कम्पनीहरू त्यसको के हो कराउड वान एउटा किङ हो। भोलि बिहान गएर किङ अहिले 6-7वटा कम्पनीहरू यसमा चाहिँ एग्रिमेन्ट गरेर 50% कराउड वानलाई दिने गरेर होइन एट्याचै गरेर सिस्टमभित्र घुसेर गरिरहेको छन् भने भोलि बिहान सबै कम्पनीहरू यसरी चाहिँ जस्तै फेसबुकको जुकरबर्गहरू पनि यसमा पार्टनरसिप छ कराउड वानमा होइन, कराउड वानमा सम्मिलित छ, मेम्बर हुनुहुन्छ। र जति पनि सफल कम्पनीहरू छ ती कम्पनीहरूको पनि नम्बर 1 र्याङ्कमा परिसकेको कराउड वान हो जसको 2 करोड अब 50 लाख मेम्बर हुनै लागिसकेको छ 2 सालको अन्तरालमा।
यहाँनिर तपाईँले हेर्नुहोस् क्राउड रनबाट हामीले चाहिँ इन्कम गर्न सकिन्छ भन्ने कुरा विश्वास यहाँ विभिन्न जुन हामीले काम गऱ्यौँ मेम्बर गरायौँ भने हामीलाई सबै इन्कमहरू यहीँ उतारिदिएको छ बिनाडी सिस्टममा सबै उतारिदिएको छ। हामीले हप्ते पछि गर्ने क्लेम गर्ने पैसा होइन महिनामा 3 महिनामा र म्याचिङ गर्दाखेरि 14 दिनमा हामीले म्याचिङ गर्दाखेरि राइट लेफ्ट मेम्बरको म्याचिङ गर्दाखेरि सबै कुराहरू इन्कम उतारिदिएको छ होइन। यहाँ चाहिँ अधिकतम यसको चाहिँ फोकस भनेर भनेको छ क्राउड रनको 4जना अधिकतम 4जनासम्म हामीले चाहिँ म्याचिङ गर्न सक्छौँ। 4जनामा राइट र लेफ्टमा एक एकजना पनि हुनसक्छ र अधिकतम भनेको 4जना 5जना भने एउटा बाँकी रहन्छ होइन। र हामीले फोकस 14 दिनभित्र गऱ्यौँ भने हामीले आफ्नो सामा पनि उठाउन सक्छौँ। र यहाँनिर जस्तै हामीले हाम्रो यसमा गर्दाखेरि हामीलाई चाहिँ पोइन्ट आउँछ अथवा पोइन्ट र बिजनेस पोइन्ट एउटै हो। बिजनेस पोइन्ट जुन बिपी भन्छ बिजनेस पोइन्ट, त्यो बिजनेस पोइन्टलाई हामीले विभिन्न काममा युज गर्छौँ भने यहाँ डन भनेर तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो आफ्नो नेपालको अथवा आफ्नो जुनसुकै खाता एकाउन्टमा पनि ब्याङ्क खातामा पनि हामीले पठाउन सक्छौँ। जुन बिटिसी मुद्रा यहाँ बिटकोइन भन्ने जुन ओल्ड कमन मुद्रा चाहिँ राखिएको छ यसमा। यहाँ हेर्नुहोस् तपाईँले क्राउड रनमा लागेकाहरू लेडिज र जेन्ट्स मिलेर गर्नुहुन्छ। लेडिजले एउटा ओके मात्रै गर्छ, अरू केही पनि खुलेर बोल्दैन। क्राउड रनलाई चाहिँ तपाईँहरू खुलेर बोल्नुहोस्, लेडिज जेन्ट्स बराबर मिलेर यहाँ क्राउड रन गरिरहनु भएको छ। लेडिजहरू धेरै पछाडि परिरहनु भएको छ। तपाईँहरूको लागि लेडिजहरूको लागि झन् अझै उत्तम छ, किन फ्यामिलीहरूको लागि मजाले मोबाइलबाट यो सम्पूर्ण कुराहरू चाहिँ क्राउड रन गर्न सकिने हुन्छ। कहीँ हिँड्न परेन, कहीँ जान परेन होइन, मोबाइलबाट गर्न सकिन्छ। यहाँ चित्रबाट पनि बोलिरहेको छ, लेडिज जेन्ट्स मिलेर गरिरहेको छ। त्यसमा ठुलो सोचको हुनुहोस्, लेडिज सानो सोचको चाहिँ नहुनुहोस्। हरेक हप्ता चाहिँ हामीले बुधबारको दिन 48 घन्टाभित्र हामीले C1 रिवार्ड्स भनेको क्राउड रन रिवार्ड्सलाई सर्ट फर्ममा C1 रिवार्ड्स भनेर भन्छ, जुन प्रपर्टी हो। एक्चुअली हामी मेम्बर जोइनिङ हुँदाखेरि 13,500 14,000 हामीले हाल्दाखेरि हामीलाई त्यही बराबरकै होइन 14,000कै बराबरको प्रपर्टी दिन्छ। जुन प्रपर्टी एउटा घर किने जस्तो दिन्छ भनेपछि त्यो फ्री मेम्बरसिप जस्तै भयो होइन। त्यस कारणले त्यसको पनि हामीलाई के गर्छ, प्रपर्टीको पनि के गरिरहन्छ, हरेक हप्ता हामीलाई ब्याज दिइरहन्छ। ब्याजी सम्झनु, जति हामीले एउटा मेम्बर अर्को मेम्बर थप्दै जान्छौँ त्यो पनि बढ्दै जान्छ होइन। हरेक हप्ता कर्मीको जिल्ला चाहिँ बढ्दै जान्छ। एकदमै राम्रो पक्ष हो। यसको राम्रो पक्ष नै यो हो कि विकली इन्कममा पनि 3 महिना हाम्रो इन्भेस्टमेन्टको ब्याज दिने। अनि जब हामीले राइट लेफ्ट मेम्बर खोल्छौँ त्यसपछि अरू 7 प्रकारको बोनसहरू पनि चालु हुन्छ। अरू कम्पनीका सुविधाहरूबाट पनि हामीले इन्कम गर्न सक्छौँ। र यहाँ हेर्नुहोस् तपाईँहरूले बिल्ड अ ग्लोबल अनलाइन गेमबलिङ भनेको छ। गेमबलिङभित्र भन्ने पछाडि बाहिर खेल्ने खेलहरूदेखि लिएर पासा होइन जुवाहरू सबै पर्छ। हामी यो खेल्नै पर्छ भन्ने छैन, हामी खेल्न पनि सक्छ मोबाइलबाट, खेल्नै पर्छ भन्ने अनिवार्य छैन। हाम्रो काम भनेको राइट लेफ्ट मेम्बर जोड्ने हो, त्यो सिस्टमहरू बुझ्ने हो। अरू कामहरू एक्स्ट्रा काम सर्भिसका कामहरू पनि आफै लिन सक्छौँ, दिन सक्छौँ होइन। गेमबलिङ भनेपछि पासादेखि लिएर बाहिरको आउटडोर खेलहरू पर्यो होइन, जुन हातले चलाएर जुन मोबाइलको गेमहरू हो। त्यसरी गेमिङ भन्यो भने यहाँ गेमबलिङ छ, गेमिङ भन्यो भने फेरि मोबाइलको गेमहरू पर्छ सम्पूर्ण। जस्तै मिङ स्टार छ, कति गेमहरू छ होइन। यसमा हामीले गेमिङ र गेमबलिङ दुइटै पर्छ होइन, मोबाइलबाट खेल्ने र आउटडोर गेमहरू। जस्तै योर ओन इन्टरटेनमेन्ट कम्पनी होइन, क्राउड इन्टरटेनमेन्ट हो, मजा आनन्दको कम्पनी छ होइन। किन भन्दाखेरि हामी गेम खेलेर इन्टरटेनमेन्ट हुन सक्छौँ, पैसा कमाउन सक्छौँ होइन, सम्पूर्ण कामहरू चाहिँ गर्न सक्छ। त्यस किसिमको कम्पनी हो। जस्तै व्हाइटबाट चाहिँ व्हाइट प्याकेजबाट ब्ल्याकमा जाने होइन, ब्ल्याकबाट गोल्डबाट टाइटेनियमबाट टाइटन प्रोमा यसरी अपग्रेड हुन पाउने एकअर्कासँग सम्बन्धित भएको। त्यस्तै ग्लोबल मुभमेन्ट भनेको छिटो चाल भइरहेको होइन, परिवर्तन भइरहेको युनिक एन्ड रिभोल्युसनरी एन्ड भेरी इजी। रिभोल्युसन एकदमै आमूल चेन्ज गर्ने खालको र धेरै छिटो त्यस्तो किसिमको र ग्लोबल संसारभर चलेको कम्पनी हो होइन। क्राउड रन बिजनेस सक्सेस फास्ट छिटो सफल हुने कम्पनी हो। पावरफुल मोडल, एउटा पावरफुल सिस्टमै तपाईँ हेर्नुहोस् होइन, मोडलै राम्रो छ यसको होइन, सिस्टम राम्रो छ। अनि अनलाइन रिकग्निसन इभेन्ट यिनीहरूले चाहिँ जुन क्राउड रनका विभिन्न होइन बोस घोरो एरिक जोहानदेखि लिएर जति पनि यसमा पार्टिसिपेट भएर एउटा टिम छ, जो लिडर ओनरहरू, उनीहरूले मजाले युट्युब च्यानलहरूमा चाहिँ होइन अगाडि नै देखिएर, त्यस्तो चोर कम्पनी होइन, देखिएर सबैलाई होइन रिकग्निसन भनेको चिनाइरहेका छन्। त्यसरी नै इभेन्टहरू चाहिँ गराइरहेका छन् होइन। त्यस्तै गरेर वाच पास्ट इभेन्ट्स होइन, पुराना जुन भएकालाई युट्युबमा हालेर मजाले होइन, यहाँ युट्युब
देखाइरहेका छन् होइन। तपाईँले यहाँ देख्नुहुन्छ प्याकेज 5वटा प्याकेज व्हाइट, ब्ल्याक, गोल्ड, टाइटेनियम र प्रो। यहाँ प्रोको सबैभन्दा बिचको ठुलो प्याकेज देख्न सक्नुहुन्छ। त्यसको 2टा ओनर राइट्स दिन्छ भनेर भनिरहेको छ। कम्पनीले आफ्नो कर्मचारी खर्च र आफ्नो इन्कमलाई जम्मा 20% छुट्याएको छ। विभिन्न कम्पनीहरूले इन्कम दिए पनि होइन 50% इन्कम दिए पनि क्राउडवानलाई जम्मा 20% कर्मचारी खर्च आफ्नो इन्कम राखेको छ। त्यसको पनि अझै यो हो, यो बिचको पुरो प्याकेजलाई ओनर राइट छुट्याइदिएको छ भने अर्को पनि पाउँछ। जस्तै ओनर राइट्स, जस्तै हामी मेम्बर जोइनिङ हुँदाखेरि एउटा ओनर हाले कम्पनी चल्नको लागि एउटा हिस्सा हालेको, त्यस्तै व्हाइटले, ब्ल्याकले सबै 5वटै प्याकेजले अर्को हाले प्याकेजले चाहिँ एक किसिमको चाहिँ ओनर राइट्स अधिकार पाउँछ होइन। त्यो कम्पनीको फाइदा हामीले खान पायो, 40% फाइदा खान पायो भने 40% फेरि लिडरको पाउँछ होइन, लिडरसिप पाउँछ भने हो। यो टाइटेनियम प्रो प्याकेज, प्रो लेखेको बिचको, त्यसले चाहिँ उनीहरूको त्यो 20%मा पनि हिस्सा छ भन्ने कुरा 2 ओनर राइट्स भनेर भनेको छ। त्यस्तै गरेर क्राउडवानमा चाहिँ हामीले युजर नेम र पासवर्ड हाल्नको लागि गुगल क्रोमबाट होइन, युसिबाट हामी जान सक्छौँ। www.crowdone.com लगइनमा गएर होइन युजर नेम र पासवर्ड हालेर लगइन गर्न सक्छौँ। त्यस्तै गरेर यसलाई सर्चको पनि यहाँ छ www. म्यालो तलदेखि हेर्नुहोस्, म्यालोमा www.mycrowdone.com र विभिन्न युट्युब च्यानलहरूदेखि फेसबुकहरू सबैतिर अभाइलेबल छ होइन। मजाले यसको वेबसाइटदेखि होइन सम्पूर्ण कुराहरू एप सहित यो चलिरहेको छ। त्यस्तै गरेर 7 लाख सोसल मिडियाहरूलाई चाहिँ यसले इन्क्लुडिङ गरिसकेको छ होइन। जस्तै तपाईँ हामीले क्राउडवानबाट हामीले विभिन्न सिस्टमहरू जोडाइन्छ, जस्तै न्युजहरू हेर्न मिल्छ, सबै कुराहरू, टिभीहरू मिल्छ, सबै कुराहरू मिल्छ। त्यसमा 7 मिलियन सोसल मिडिया यसले इन्क्लुड गरिसकेको छ। त्यति पावर छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न नेटवर्किङ कम्पनीहरूलाई होइन यसले चाहिँ प्लेटफर्म दिएको छ। यस्तो क्राउडवान भन्ने कुरा यहाँ देखाइरहेको छ। यहाँ क्राउडवानको चाहिँ प्यालोमा चाहिँ हामीले हरेक हप्ता पछि चाहिँ जुन क्लेम गर्ने रिवार्ड्स देखाइरहेको छ होइन, राम्रो पक्ष विकली। त्यस्तै गरी यहाँ देखाइरहेको छ राइट साइडमा 3टा, लेफ्ट साइडमा एउटाले गरेर, एउटाले पनि 3जनाको चाहिँ म्याचिङ गरेर 4जना बिच म्याचिङ हुन सक्ने, खान सक्ने होइन, इन्कम गर्न सक्ने। जस्तै एउटा 13,500 एउटाले हालेछ भने राइट साइडमा 13,500 हाल्ने 3जना भयो भने 3टा 90 पोइन्ट आउँछ भने होइन 270 आउँछ भने लेफ्ट साइडको एउटा मात्रै 90ले 13,500 हाल्नेले 4वटा 90को 14 दिनमा चाहिँ भित्र त्यो काम भयो भने 14,000 कमाइ भयो। 14 दिन पछाडि भयो भने 36 युरो कमाइ भयो। 1 युरो भनेको 140 हो, 140 × 36 हुन्छ, त्यो कमाइ हुन्छ। त्यस्तै गरेर राइटमा एउटा, लेफ्टमा एउटा खोल्ने यसको अनिवार्य रुल हो। आफू जोइनिङ भएर रजिस्टर भएर आफूले इन्भेस्टमेन्ट गरेपछि राइट र लेफ्टमा आँखा खोल्नुपर्छ, बल्ल मुनिका नम्बर आउन सक्छ। राइटमा एउटा, लेफ्टमा एउटा पनि म्याचिङ हुन्छ। त्यस्तै गरेर यो 100% मोबाइल बिजनेस हो। अर्न मनी विथ योर मोबाइल फोन भनेर भनेको छ। मोबाइल फोनबाट नै हामीले सम्पूर्ण काम गर्ने भनेर मोबाइलबाट गरिन्छ। यहाँ तपाईँलाई ब्याङ्क ट्रान्सफरमा चाहिँ भिसा यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ होइन, भिसा कार्डमा ट्रान्सफर हुन्छ, मास्टर कार्डमा ट्रान्सफर हुन्छ होइन। र अहिले हाम्रो जुन कम्पनीको ब्याङ्क कार्डमा चाहिँ ट्रान्सफर हुँदैन। यो क्राउडवानले कम्पनीले पनि हामीलाई ब्याङ्क कार्ड दिने नै छ। बाँकी भनेको अरू चाहिँ जस्तै हाम्रो बिटकोइन्सको माध्यमबाट वालेटहरूमा चाहिँ जम्मा हुन्छ। अहिले म पिक्चरबाट देखाउँदैछु। यो ओनर राइट्स कम्पनी हो। जस्तै मैले अघि भनिसकेँ, हामीले एकचोटि इन्भेस्टमेन्ट गरे पछाडि सकियो, त्यसमा पुस्ता जेनेरेसन त्यो चाहिँ हामीले दिन सक्छौँ, त्यो हस्तान्तरण गर्न सक्छौँ। यहाँ भनेको छ केयर गर्नुहोस्, यु गेट मोर ओनर राइट्स द अर्लियर यु जोइन। यदि तपाईँ अहिले नै जोइन हुनुभयो भने तपाईँले धेरै ओनर राइट्स दिनुहुन्छ। हामीले एपिक पर्पसमा धेरै ओनर राइट्स छ। भोलि बिहान यो गएर भन्नुको मतलब तपाईँ 2021 भित्र अथवा 22 भित्र जोइन हुनुभयो, ओनर राइट्स दिन्छ। 14,000 हामीले इन्भेस्टमेन्ट गरेको, 3.5 महिना इन्भेस्टमेन्ट गरेको त्यसको परपट्टि दिन्छ, घर किने जस्तै गरेर होइन। त्यो हामीले अरूलाई बेच्न पनि सक्यौँ, हस्तान्तरण गर्न पनि सक्यौँ, त्यसको पैसै हो, त्यसको ब्याज पनि दिइरहन्छ होइन। भने भोलि बिहान 2021-22 पुरा भइसके पछाडि अरू सबै सिस्टम दिने, जुन ओनर राइट्सको जुन अधिकार पनि दिने, तर जुन यो पाउनुपर्ने जुन प्रपर्टी जोइन हुँदा फेरि जस्तै त्यो चाहिँ नदिन पनि सक्छ, अथवा ओनर राइट्सको अधिकार नदिएर अरू फेसिलिटीहरू जुन बोनसेसहरू सबै दिनुहोस्। त्यसो हुँदाखेरि अहिले तपाईँहरू जोइनिङ हुनुहोस् भनेर यसको भनेको छ। र 450%सम्म कम्पनी फाइदामा जान्छ, बढ्छ। हामीले ओनर राइट्सहरू त ओनरको जुन हिस्सा हालेको अधिकारको दिन्छ। अहिले चाहिँ 1 युरो बराबर 1 C1 डिभाइड यिनीहरूको एउटा मुद्रा छ, C1 डिभाइड बराबर जस्तै 1 BTC भन्छ होइन। त्यस्तै 1 C1 डिभाइड यिनीहरूको मापन हो। 2 युरो थियो, अहिले त्यो बढ्दै गएर 2.5 अथवा 5 BP होइन भइरहेको छ।
र त्यो भोलि बिहान गएर 450% बढ्ने भनेपछि एक सिमान रिवार्डको भेल्यु बराबर हाम्रो कुनै पनि सामानको भाउ बढे जस्तै यसको पनि 11-12 युरो भनेपछि धेरै कम्पनी चाहिँ फाइदामा जाने कुराहरू छ। गुगल सर्च गऱ्यो भने पनि तपाईँले क्राउड1को ऱ्याङ्क हेर्दाखेरि नम्बर 1 ऱ्याङ्कमा छ। यसले अद्भुत चेन्ज र एकदमै प्रुभ गरेर देखाइसकेको छ। 2,50 लाख मेम्बर पुर्याउन लगाइसकेको 2 सालको अवधिमा कुनै पनि नेटवर्क कम्पनीले यस्तो गरेको छैन, किन यसको फेसिलिटीहरू होइन, यसको डिजिटल तरिकाहरू सबै राम्रो छ। तपाईँहरूले यसलाई कसैले फेक भन्ने कुरा, स्क्याम भन्ने कुरा गर्नै भएन। यहाँ तपाईँले यहाँ टिप्नुहोस् होइन, क्राउड1 इज बेस्ड अन म्याड्रिड स्पेन, स्पेन देशको म्याड्रिडमा चाहिँ यो चाहिँ दर्ता भएको हो र नासामा पनि इन्स्टल फलोइङ गरेर पे गरेको छ। यसको चाहिँ B884294 यो सबै तपाईँले यसको लाइसेन्स नम्बर जो छ होइन तपाईँले टिप्न सक्नुहुन्छ। मजाले लाइसेन्सको सर्टिफिकेटहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन, गुगलबाट सबै कुराहरू यहाँ छँदैछ। र यो विश्वको कुनै पनि कुराबाट गर्न सकिन्छ भने यो नेटवर्किङ धेरै प्रकारको नेटवर्किङमध्ये जुन लिडरलाई फाइदा हुने खाले भन्दा पनि सबैलाई फाइदा हुने खाले हुनाले यो बिनारीमा पनि त्रिबिनारी टप क्वालिटीको नेटवर्किङ हो। त्यसमा यसलाई एजुकेसनल प्याकेज बेस अरूलाई चाहिँ मेम्बर एकचोटि गराउनु 15 दिन थियो, त्यही नै हो। यो काम राम्रो भएकोले कसैको पनि कम्प्लेन दुनियाँबाट आएको छैन र होइन, एउटा दर्तावाला लिगल्ली सिस्टम सहितको कम्पनी हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, यसको अफिस कहाँ हो त भनेर भन्दाखेरि मेन अफिस इम्प्याक्ट क्राउड1 टेक्नोलोजी भनेर भन्छ। यो टेक्नोलोजीको होइन एउटा आइटी सहितको एउटा डिजिटल सफ्टवेयर जडान गरिएको कम्पनी हो र यसको अफिस भनेको म्याड्रिड स्पेनको चाहिँ यहाँ भनेको स्पेनको म्याड्रिडमा छ होइन। तपाईँलाई अहिले देखाउँछु फेरि अहिले। यसको चाहिँ अरू अफिस रिजनल अफिसहरू भनेको मनिलामा छ, फिलिपिन्समा होइन, साउथ स्विडेनमा छ होइन, अनि आएर साउथ अफ्रिकामा, लागोसमा, नाइजेरियामा, कोलम्बियामा होइन, ब्राजिलमा त्यसमा यसको ब्रान्च अफिस छ भने मेन हेड अफिस भनेको यसको स्पेनको म्याड्रिडमा छ। त्यस्तै गरेर म अर्को जस्तै क्राउड1मा हामी जोइनिङ भए पछाडि यस्तो किसिमको युजर नेम र पासवर्ड चाहिन्छ होइन। जस्तै त्यो हानिसकेपछि हामीले लगइन गर्नुपर्ने हुन्छ होइन। धेरैले चाहिँ कसरी जोइनिङ होला भनेर जोइनिङ हुने भनेर सोध्नुहुन्छ। यहाँ तपाईँले सी देख्नुभयो क्राउड1, यसको प्ले स्टोरबाट यसको एप यो डाउनलोड गर्नुहुन्छ। त्यो एपबाट अलि धेरै मेम्बर भएकोले अलिक केही ढिलो चल्ने हुनाले क्रोम अथवा गुगलबाट छिटो चल्छ। मैले क्रोमबाट चलाएको छु। क्रोमबाट हाम्रो www.crowd1.com यहाँ तपाईँले देख्न सक्नुहुन्छ। www.crowd1.com त्यो हानिसकेपछि त्यसलाई टच गरेर सर्च गरिसके पछाडि यहाँनिर अर्को देख्नुहुन्छ फेरि लगइन ड्यास क्राउड1 निलो, त्यहाँ सोही पछाडि तपाईँ हाम्रो युजर नेम र पासवर्ड हान्ने आउँछ। लगइन गरे पछाडि हुन्छ। त्यहाँखेरि हामीले त्यसभित्र गइसकेपछि लिङ्क सेयरिङ गर्ने चाहिँ मैले भिडियोहरू बनाइसकेको छु। यो पनि अब सजिलै छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आवर ग्लोबल अफिसहरू होइन, हेड अफिस यहाँ तपाईँले देख्नुहुन्छ इम्प्याक्ट क्राउड1 टेक्नोलोजी एसएल ख्याल भन्छ होइन, ख्याल। यहाँ एड्रेस सहित दिएको छ 86 पोर्टल 1 नम्बर सहित म्याड्रिड स्पेन भनेर भनेको छ होइन। यो हेड अफिस भयो म्याड्रिड स्पेनमा, अनि रिजनल अरू अफिसहरू ब्रान्च अफिसहरू मनिला फिलिपिन्स मैले भनिसकेँ, स्टुडेन्टहरू तपाईँले यहाँ देखिसक्नुभयो। त्यस्तै गरेर तपाईँहरू क्राउड1मा जोइनिङ भइसके पछाडि 14 दिनभित्र तपाईँले चाहिँ जोइन सक्नुभयो भने यहाँ गुड ओर भनेर भनेको छ, 4 जनालाई जोड्न सक्नुभयो। तपाईँ रजिस्टर गर्नुभयो 14 दिन नपाउँदै 13 दिनको दिन अथवा रजिस्टर भएको भोलि दिनमा तपाईँले चाहिँ आफ्नो चाहिँ इन्भेस्टमेन्ट गर्नुभयो 13,500 14,000 र त्यस तात्तातै 14 दिन नकर्दै तपाईँले 4 जनालाई जोड्नुभयो भने तपाईँलाई यहाँ गुड गोर पाउनुहुन्छ र तपाईँले आफ्नो 30% खातामा जम्मा भएर 3 महिनामा बोनस आउने गरेर मिल्छ भने बाँकी 70% इन्कम तपाईँलाई दिँदाखेरि बिजनेस पोइन्टमा दिँदाखेरि त्यो बिजनेस पोइन्टबाट हामीले एउटा रिचार्ज कार्ड अथवा गिफ्ट कोड भाउचर निकाल्ने त्यो बेच्दाखेरि हामीलाई 14,000 नै ब्याक हुन्छ। मतलब हामीले 4 जना मेम्बर जोड्न सक्यौँ भने आफ्नो इन्भेस्टमेन्ट 30% खातामा रह्यो भने अझै हामीलाई त्यही यो यतापट्टिको जुन पैसा निकाल्ने जस्तो पोइन्ट निकाल्ने जस्तो होइन खातामा बस्छ र अर्कोलाई जोइन गरेपछि त्यो पैसा ब्याक हुन्छ भनेपछि आफ्नो इन्भेस्टमेन्ट फ्री हुन्छ भन्ने कुरा सम्झनुहोस्। टाइम चाहिँ यहाँ यसरी चाहिँ हेर्न मिल्छ होइन। यसको बोनस भनेको फेयर एन्ड लस बोनस हो। बोनसको बारेमा मैले सम्पूर्ण कुराहरू बताउने छु। र त्यस्तै गरेर गिफ्ट कोड निकाल्न सक्छ। जस्तै हाम्रो अगाडि बिजनेस पोइन्ट छ भने
त्यसलाई चाहिँ हामीले यसरी भाउचर निकाल्न सक्छौँ। जुन रिचार्ज कार्ड जस्तै मोबाइलको जस्तै यसलाई पनि क्राउड रजिस्टर फ्री हो। रजिस्टर गरेपछि त्यसलाई चाहिँ इन्भेस्टमेन्टको लागि हामीले एउटा जुन यो गिफ्ट कोड भन्छ हो, त्यो गिफ्ट कोड हामीले टाइप गरिसके पछाडि होइन हामीले एक्टिभ गर्न सक्छौँ प्याकेजलाई होइन। व्हाइट छ भने व्हाइट नै हुन्छ भने, अफर छ भने व्हाइटको ब्ल्याक हुन्छ, ब्ल्याकको गोल्ड हुन्छ। त्यो भयो। यही गिफ्ट कोडबाट पनि हामीले पैसा कमाउन सकिन्छ भने विथड्र सिस्टम हाम्रो ब्याङ्क खातामा पुग्छ। यहाँ तपाईँले देख्नु भयो होइन, व्हाइटदेखि ब्ल्याक जान सकिन्छ, जम्प गर्न सकिन्छ होइन। जति जस्तै हामीले व्हाइटको लागि 79 युरो 14,000 बुझायौँ भने ब्ल्याकको लागि चाहिँ 42,000 तिर्नुपर्ने थियो भने व्हाइटको बुझाइसक्यौँ भने अलिकति पैसा थपेर फेरि हामी ब्ल्याकमा जम्प हुन सक्यौँ। अथवा अफर छ भने व्हाइटबाट हामी डाइरेक्ट गोल्डमा पनि जान सक्यौँ ब्ल्याकको पैसा तिर्दाखेरि। त्यसै गरी यहाँनिर व्हाइटको चाहिँ जुन प्याकेजलाई कति बिपी पर्छ भन्ने कुरा यहाँ दिएको छ। 979 बिपी हाम्रो मोबाइलको जुन उसमा होइन प्रोफाइलमा त्यो बिजनेस पोइन्ट राइट लेफ्ट मेम्बर जोइन गराउँदा मुनिको जोडिएको छ। यति 990 पुगेको छ भने हामीले गिफ्ट कोड निकाल्न सक्छौँ व्हाइटको होइन। त्यस्तै ब्ल्याककोलाई यति बिपी पर्छ। र यसको प्राइजमा भन्दाखेरि व्हाइटको प्राइस नेपाली प्राइस 14,079 युरो। 10ले भाग गर्नुपर्छ। 10ले भाग गर्दाखेरि 990लाई 79 हुन जान्छ। 79 युरो इन्टु 140 नेपाली पैसा गुणन गर्दाखेरि 900 कति 14,000 हुन्छ भने 990 बिपी भनेपछि 10ले भाग गर्दाखेरि 79 हुन्छ। त्यसरी बुझ्नु पऱ्यो। बिपीलाई 10ले भाग गऱ्यो भने युरो बन्छ। बिपी भनेको बिजनेस पोइन्ट, बिजनेस पोइन्टलाई 10ले भाग गऱ्यो भने युरो बन्छ भनेपछि 79। अब यसलाई यो बिपीलाई मैले भन्छु व्हाइट भनेको 79 युरो 14,000 होइन। ब्ल्याक भनेको 2990 बिपी, यसको 279 युरो र नेपाली पैसा 42,000। गोल्डको यहाँ 7,990 बिपी, यसलाई 10ले भाग गर्दाखेरि 779 युरो र नेपाली पैसा 1,12,000 र हामीले 1,10,000मा दिन्छ। सबै प्याकेजहरूलाई चाहिँ हामीले व्हाइट र ब्ल्याकको चाहिँ 5% डिस्काउन्ट भने यसलाई गोल्डको लागि 2,000 डिस्काउन्ट। त्यस्तै गरी टाइटेनियमको 24,479 24,990 होइन। यति बिपी छ र यसलाई 10ले भाग गर्दाखेरि 2,479 युरो हुन्छ। यसको नेपाली पैसा 3,24,000 हुन्छ। त्यस्तै गरेर प्रोको 39,990 10ले भाग गर्दाखेरि 3,990 युरो हुन्छ र 140 गुणन गर्दाखेरि 5,59,000 नेपाली पैसा यसलाई लाग्छ होइन। त्यसमा 1-2,000 2-3,000 चाहिँ डिस्काउन्ट हुन्छ जोइन गर्दाखेरि। त्यस्तै गरेर क्राउड वानलाई धेरैले बुझ्छ क्राउड वान के हो र के होइन भन्दाखेरि क्राउड वानमा हामीले गेम होइन जुवाहरू खेल्न पनि सक्छ र खेल्नै पर्छ भन्ने अनिवार्य होइन, सेक्युर खेल्छ। त्यस्तै गरेर क्राउड वानमा हामीले पैसाको खेलो गर्ने होइन, एकचोटि मात्रै इन्भेस्टमेन्ट गर्ने हो होइन। त्यस्तै गरेर क्राउड वानमा चाहिँ हामीले होइन क्रिप्टो करेन्सी भनेर छ होइन। जो क्रिप्टो करेन्सी जुन कम्पनी जो क्राउड वान होइन तर त्यसमा बिटकोइन्स हो होइन। क्रिप्टो करेन्सी भए पनि त्यसको चाहिँ त्यसैको चाहिँ खेल गर्ने होइन कि त्यस्तो किसिमको चाहिँ होइन, अरूलाई फसाएर त्यस्तो गर्ने होइन। यो भनेको जुन हामीले चाहिँ अरूलाई चाहिँ ओनर राइट्सको लागि मेम्बर जोइनिङ गऱ्यौँ, त्यसमा बिजनेस गऱ्यौँ र गेमलाई चाहिँ डेभलपिङ गेमलाई गर्ने पनि होइन। जस्तै हामीले चाहिँ होइन यसमा चाहिँ गेम खेल्यौँ र यसलाई चाहिँ गेम खेलेपछि त्यो कम्पनी चाहिँ बिल्ड ठुलो गराउने भन्ने त्यस्तो सोच पनि होइन। हाम्रो इच्छाले गर्ने कुराहरू छ। र क्राउड वान के हो त भनेर बुझ्नको लागि हामीले सेलिङ लर्निङ प्रोग्राम भनेर भन्छौँ। जस्तै अरूलाई मेम्बर गरायौँ नि होइन, उसलाई चाहिँ हामीले जोइनिङ गऱ्यौँ राइट लेफ्ट मेम्बर, त्यसैबाट नै बोनसहरू 9% बोनसहरू स्टार्ट हुन्छ। त्यसै गरी हामीले सर्भिसहरू दियौँ, आफूले होटलको टिकट काट्यौँ, अरूलाई कटायौँ होइन। अहिलेमा विभिन्न किसिमको सर्भिसेसहरू पनि अलग अलग प्रकारको सर्भिसेस छ। सोसियल कम्युनिटी प्लेटफर्म भने पछाडि विभिन्न कम्पनीहरू यसमा के भयो लङ छन्। यसमा चाहिँ के भयो एडभर्टाइजको लागि एट्याच हुन आएर उनीहरूले पैसा पे गर्छ होइन। उनीहरूले चाहिँ आफ्नो एग्रिमेन्ट गरेर क्राउड वानलाई पे गर्छ भने क्राउड वानको त हामी के हो एउटा ओनर राइट हिस्सा हालेको एकचोटि उनीसँग पुस्ता हो। त्यहाँ सोसियल कम्युनिटी प्लेटफर्म हो, विभिन्न कम्पनीहरूको एउटा के हो एक कम्पनी हो। सोसियल नेटवर्किङ कनेक्सन भएको पिपलहरूलाई मान्छेलाई होइन हामीलाई चाहिँ कनेक्टेड, हाम्रो विभिन्न क्षेत्रमा गएको पैसाहरू क्राउड वान आउँछ र क्राउड वानले हामीलाई ब्याक गर्छ होइन। बिटिसी र इथेरियम भने पछाडि बिटिसी भनेको बिटकोइन वर्ल्डको कमन मुद्रा यहाँ चाहिँ सिस्टम भइसकेको छ। इथेरियम पनि त्यही हो
हैन। अल्टरनेटिभ पेमेन्ट मेथड भनेपछि मोबाइलबाट हामीले गिफ्टकोडबाट सिस्टम इन्कम गर्न सक्यौँ भने हाम्रो ब्याङ्क खातासम्म पुग्यो अल्टरनेटिभ पेमेन्ट। सेयरिङ रिवार्ड्स विथ आवर अफिलिएट पार्टनर्स भनेको मुनिको मान्छेहरूलाई पनि अथवा मुनिको मान्छेहरूलाई पनि हामीले बताउँदाखेरि हैन, अरूलाई चाहिँ अवसर दिँदाखेरि, सेयरिङ गरेर अवसर दिँदाखेरि उनीहरूलाई ठुलो चेन्ज हुने खालको हैन, रिवार्ड भनेको एकदमै भनौँ न गोल्डन अवसर हुने खालको कम्पनी हो भनिरहेको छ हैन। त्यस्तै गरी यहाँ बुझ्न सक्नुहुन्छ करार1 यहाँ कम्पनी छ। यहाँ हामीमा पनि लिडरले गरेको पनि डाउनलाइन हुन्छ र डाउनलाइन गरेको पनि लिडरलाई हुन्छ, त्यसमा तालमेल छ एक आपसमा हैन। राइट लेफ्टमा खोल्ने हो भने हामीले गरेको पैसाहरू यहाँ सिधै गएर यहाँ हाम्रो मान्छेहरू यहाँ छ, मेम्बरहरू सिधा गएर करार1तिर गइरहेको छ। हाम्रो इन्टरनेटमा खर्च हुन्छ, हाम्रो गेमहरूमा सबै कुराहरूमा खर्च हुन्छ, हाम्रो जुम मिटिङहरूमा खर्च हुन्छ हैन। विभिन्न क्षेत्रहरूमा हैन, हाम्रो इन्जोइङको विभिन्न फिल्डहरूमा गेमहरूमा खर्च हुन्छ, सबै करार1मा जान्छ। तिनीहरूका चाहिँ खर्च हुने ठाउँ भनेको कम्पनीहरू छन् हैन। हामीले इन्जोइङ क्षेत्रहरूमा विभिन्न नेटवर्कमा खर्च गर्छ भने त्यही पैसालाई त्यही कम्पनीहरूले फेरि करार1लाई के गरेको छ, खेल्ने ठाउँ दिएको छ, एग्रिमेन्ट गरेको छ भने त्यही पैसा हामीलाई चाहिँ ब्याक हुन्छ भनेर। यसरी हामी करार1मा जम्मा भयौँ भने हामीले वर्ल्डको इन्कम खान सक्छौँ भनेर यो चित्रबाट तपाईँले बुझ्नुपर्छ। त्यस्तै गरेर करार1ले जम्मा 20% मात्रै छुट्याइदिएको छ आफ्नो कर्मचारी खर्चलाई। 40% तपाईँ हामीले हिस्सा हाले 13,500, 42,000, 1,10,000 हैन, 1,10,000 अनि गरेर 2,00,000, 3,00,000, 3,24,000, 5,60,000 हैन। त्यस्तै किसिमको चाहिँ 5 किसिमको प्याकेजहरू हामीले किन्दाखेरि त्यो किने बापत हामीलाई 40% को 2 किसिमको बोनस दिन्छ। एउटा हप्ते पछि आउने र एउटा 3 महिना आउने, त्यो स्ट्रिमलाइन बोनस हो भने त्यो 40% हो भने अर्को 40% भनेको हामीले विभिन्न लिडर गरे बापत हैन, विभिन्न थरीको वेमा चाहिँ आउँछ जुन बोनसमा पर्छ। र जम्मा कम्पनीले आफ्नो खर्च कर्मचारी खान्छ फाइदालाई 20% राखेको छ। त्यसबाट पनि हाम्रो बुझ्नुपर्छ कि धेरै कम्पनीहरूले वेलकम हुनको लागि फाइदा हुने किसिमको सिस्टम हालिदिएको हुनाले धेरै कम्पनीहरू करार1सम्म आउँछन् हैन। र हामीलाई पनि गर्न सक्ने जसले गर्न हुन्छ त्यसले चाहिँ यसको सिस्टमलाई बुझ्नुहुन्छ, जसले करार1 राम्रो बेस्ट मान्नुहुन्छ उहाँहरू खुसीले चाहिँ आउनुहुन्छ। खुसीको कुरा छ यहाँ, जसले बुझ्दैन उसलाई पछुतो हुन्छ। मैले यही भन्छु, करार1को यति राम्रो दिइरहेको छ। पे इनमा पनि यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क ट्रान्सफर को सिस्टम पनि छ। यसमा चाहिँ बिटिसी भनेको वर्ल्डको कोइन हो, बिटकोइन्स हो भने इथेरियम भने त्यही हो हैन। अनि ब्याङ्क ट्रान्सफरमा भिसा कार्ड जसको छ त्यो मास्टर कार्ड हो। मास्टर कार्ड भिसा कार्डमा चाहिँ हामीले यो करार1को जुन मेन ब्यालेन्सको बिजनेस पोइन्टलाई हामीले ट्रान्सफर गर्न सक्छौँ, त्यहाँ ट्रान्सफर सिस्टम छ भने हाम्रो कम्पनीहरूको ब्याङ्क कार्डमा चाहिँ जब कम्पनीले चाहिँ दिन्छ, यो करार1 कम्पनीमा हामीलाई ब्याङ्क कार्ड दिन्छ उसको आफ्नै, अनि बल्ल सक्छ भने अर्को फेरि बिटकोइन भन्ने जुन सिस्टम घुसाइदिएको छ, जुन बिटकोइन सिस्टमबाट हाम्रो वालेटहरू छ, एपहरू छ, प्ले स्टोर डाउनलोड गर्ने बिनान्स एप भयो, पायर एप भयो, इन्टरनेसनल एप हैन। बिटिसी भनेको तपाईँ जस्तै पैसा पठाउने ठाउँमा देख्न जानुहुन्छ रेडबाट घर हो, त्यो बिटिसी एपको जुन एप हामीले मोबाइलबाटै डाउनलोड गरेर त्यसको हाम्रो खाता नम्बरहरू एप थैला भनौँ न, पैसा त्यहाँ जम्मा गर्न सक्छौँ। विश्वको भरपर्दो हो, मोबाइलबाटै गर्न सक्छौँ। त्यो पायरबाट हाम्रो नेपाली हिमेला भन्ने एपमा पनि हामीले हाम्रो नेपाली खातामा पठाउन सक्छौँ, जुन हामीले सक्सेस गरिसकेका छौँ हैन। त्यस्तै गरेर नेक्स्ट टु मुभ भने यसको विभिन्न कसरी सक्छ, जस्तै नो यु वाइ तपाईँले किन चाहिँ करार1 गर्नुहुन्छ हैन, त्यो कुरा चाहिँ जान्नु पऱ्यो। जब कम्पनी फाइदासँग गर्नु पऱ्यो। डिसाइड अ गोल, तपाईँले निर्णय गर्न सक्नु, लिडरले राम्रो छ गर्नुहोस् फाइदा छ भनिरहेको। जस्तै 7वटा तपाईँले चाहिँ भाउचर किन्नुहुन्छ भने 3टा फाइदा दिन्छ। तपाईँले 7 पेमेन्ट गर्नुहुन्छ भने 3 एक्स्ट्रा भाउचरले तपाईँले त्यो पैसा कमाउन सक्छ। 3 जस्तै 14 दिन 42,000, 14 दिनभित्रै तपाईँले चाहिँ 7 जनालाई को पेमेन्ट गर्नुभयो भने 3टा फ्री हुन्छ यसमध्येबाट सिस्टमबाट र एउटा फ्री दिएर। डिसाइड अ गोल, त्यसको फाइदा निर्णय गर्नुहोस्। करार1को चाहिँ विभिन्न फेसिलिटी जस्तै अपग्रेड योर प्याकेज टाइटेनियम भनेपछि हामी सकभर टाइटेनियममा 4थो प्याकेजसम्म त हामीले चाहिँ के गर्नु पऱ्यो, अपग्रेड गर्दै जानु पऱ्यो। व्हाइटबाट ब्ल्याक हुँदै अपग्रेड त्यहीँबाट त्यहीँ बढाउन मिल्छ। अनि यहाँ भनेछ क्लियर योर फेयर एन्ड लस बोनस, त्यो 14 दिनमा हामीले चाहिँ आफ्नो इन्भेस्टमेन्ट 4 जना ल्याएर उठाउनु पऱ्यो हैन। 7 जना गरेर 3 जना एक्स्ट्रा चाहिँ हामीले चाहिँ लिडरलाई कन्ट्याक्ट गर्नु पऱ्यो। 20 डाइरेक्टर स्पोन्सर हैन, आफ्नै स्पोन्सरमा चाहिँ 20 जना चाहिँ गराउनु पऱ्यो। जस्तै म भयो भने मेरै स्पोन्सर मेरै नाममा हैन मुनि 20 जना मैले चाहिँ जोइन गर्नुपर्छ। पहिला हाँगा खोल्ने हाँगालाई चाहिँ फोकस दिनुपर्छ हैन। त्यस्तै गर्दै अपग्रेड इज पिपल टु टाइटेनियम, उन तिनीहरूलाई पनि ती 20 जनालाई पनि टाइटेनियममा बिस्तारै लानुपर्छ भनेर भनेको छ। नेक्स्ट म कसरी जाने, धेरैले चाहिँ हुन्छ भन्नुहुन्छ जस्तै बिपी भनेको बिजनेस पोइन्ट हो, पोइन्ट पनि त्यही हो हैन। बिपी भनेको बिजनेस पोइन्ट हो हैन।
20 बिजनेस पोइन्ट अथवा 20 BP सट्टामा भनेको 1 युरो हो। 20 BP भनेको 1 युरो हो भने पछाडि 10ले चाहिँ भाग गर्दाखेरि 10 बिजनेस पोइन्ट बराबर फेरि 1 युरो हो। 10 बिजनेस पोइन्ट बराबर 1 युरो हो भने 2 युरो भनेको 1 C1 रिवार्ड्स हो भन्ने कुरा बुझ्नु पर्यो हैन। C1 रिवार्ड्स हो, यहाँ निलोमा तपाईँले देख्नुभयो C1 रिवार्ड्स 1, यहाँ 1 छ रातोमा। 1 C1 रिवार्ड भनेको 20 बिजनेस पोइन्ट हैछ अथवा 2 युरो हैछ। 1 युरो भनेको त 10 पोइन्ट हैछ, त्यसरी बुझ्नु पर्यो। तपाईले यो कुरा पनि बुझिराख्नुहोस्। त्यस्तै गरेर जोहान स्टेल भ्यान होस्टेन, उहाँ चिफ अफ द एक्जिक्युटिभ अफिसर हुनुहुन्छ। उहाँले द थ्री बिग कम्पनीज ओनर्स बाई क्राउड1 CEO हैन। उहाँ क्राउड1 को CEO चिफ पनि हुनुहुन्छ हैन, अफिसर, चिफ अफ द एक्जिक्युटिभ अफिसर हैन। र उहाँले चाहिँ 3टा ठुला आफ्ना नेटवर्किङ कम्पनी सफल गराइसक्नु भएको छ। उहाँ IT टेक्नोलोजीको हैन इकोनको उहाँ एकदमै वर्ल्डले मानेको मास्टर हुनुहुन्छ, त्यसैले सम्पूर्ण कम्पनी उहाँले गरेको छ। उहाँले 3टा उहाँको कम्पनीहरू सफल गराइसकेको सहित क्राउड1को पनि उहाँ के हुन्छ सम्पूर्ण डिजिटल जुन सिस्टम IT सिस्टम उहाँले नै बनाउनु भएको छ। त्यस्तै गरेर क्राउड1को चाहिँ फाउन्डर जुन पैसा हाल्ने बोस हुनुहुन्छ एरिक हुनुहुन्छ हैन। यहाँ जोनास एरिक वेनर हुनुहुन्छ र यस्तै गरेर उहाँलाई साथ दिने उहाँ एरिक जुन फाउन्डर जुन ओनर हो हाम्रो जुकरबर्ग फेसबुकसँग पनि फेसबुकसँग पार्टनरसिप हुन्छ। फेसबुकको जुकरबर्ग पनि यसमा चाहिँ सम्मिलित हुनुभएको छ हैन। त्यसैले उहाँको रियल इस्टेट कम्पनी फेसबुक हैन र क्लासमेट अफ जुकरबर्ग 3टा कम्पनीहरुमा सम्मिलित हुनुहुन्छ भने यो क्राउड1को आफ्नै कम्पनी हो। त्यहाँदाखेरि सानोतिनो बोसहरूले यो खोलेको होइन, ठुल्ठुलो बोसहरूले खोलेको र अरूहरू चाहिँ पनि ओनरहरूले पनि यहाँ साथ दिइरहनु भएको छ। त्यस्तै गरेर यहाँ मैले अघि देखाइसकेँ नम्बर 1 र्याङ्कमा गुगलबाट सर्च गर्दाखेरि क्राउड1 छ। यो प्रोडक्टहरू भयो हैन। क्राउड1को प्रोडक्ट भनेको सब प्रोडक्ट हो जुन सबै कामहरू मोबाइलबाट गर्न सकिन्छ। अघि मैले बताइसकेँ यी कम्पनीहरू प्रोडक्ट भनेको नै कम्पनी हो, हामी नै के हो प्रोडक्ट हो। जस्तै हामीले कसै मेम्बरहरूले हामी ती प्रोडक्ट भयो, एउटा ओनर हार्नको लागि हाम्रो लागि इन्कम आउने प्रोडक्ट भयो, हामीले गरेको पनि ती मुनिका डाउनलोडलाई जान्छ त्यो पनि प्रोडक्ट भयो। एक आपसँग सम्बन्धित छ भने यी प्रोडक्टहरू जस्तै एप्पलको भन्ने कम्पनी भयो, क्राउड1मा सम्मिलित छ, एग्रिमेन्ट गरेको छ। ग्रितिप भन्ने पनि कम्पनी भयो, नेटको कम्पनी भयो, सम्पूर्ण नेटको इन्कम खाने कम्पनी हो। एप्पलको भनेको सम्पूर्ण यो क्याननदेखि लिएर पासादेखि लिएर जति पनि जुवा खेल्ने कम्पनीहरूलाई चाहिँ ह्यान्डल गर्ने कम्पनी भयो एप्पलको हैन। त्यो क्राउड1सँग एडभर्टाइजको आउँछ र उसले एग्रिमेन्ट गरेको छ हैन। त्यस्तै गरेर मिङ स्टार भनेको मोबाइलमा जति पनि गेमहरू हुन्छ त्यो मिङ स्टार कम्पनीको त्यो बोस हो, त्यसले इन्कम गर्छ हैन। त्यस्तै गरेर लाइभ ट्रेन भनेर यहाँ जहाजको चित्र दिएको छ। हामीले मोबाइलबाट क्राउड1को मेम्बर हो भने होटल बुकिङ गर्न सक्छौँ हैन। त्यो भयो। अरू जस्तै यो सेफर भन्ने प्रोडक्ट यहाँ छ हैन। सेफर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सेफर यो साउथ अफ्रिकामा छ हैन। यदि एक्सिडेन्ट भयो भने हाम्रो हस्पिटलहरू बुकिङ गर्नको लागि त्यो प्रयोग गर्छौँ सेफर प्रोडक्ट हैन। इपिक लुट भन्ने यो पनि प्रोडक्ट भयो हैन। यसको पनि हामीले चाहिँ यो लटरी टाइपको हो हैन, खेल्न सक्छ इपिक लोटो हैन। विभिन्न प्रोडक्टहरू चाहिँ जस्तै ट्रिब्युटहरू भयो हैन, म्यागजिनहरू। अहिले म यसको बारेमा पनि तपाईँलाई डिटेलमा जान्छु। यी सबै के हुन् मोबाइलबाट गर्ने प्रोडक्टहरू हुन्। हामीले सर्भिस दिन सक्छ, लिन सक्छौँ, हामीले सर्भिस दिन सक्छौँ, त्यसबाट पनि पैसा इन्कम हुन्छ। अलरेडी क्राउड1सँग जोइनिङ हुँदाखेरि उनले 50% क्राउड1लाई बुझाइरहेको छ भने क्राउड1ले पनि हामीलाई 40% प्लस 40 80% पुऱ्याइरहेको छ। हामीले यसमा कामै गर्नुपर्छ भन्ने छैन। हाम्रो काम भनेको त इ लर्निङ एजुकेसन लिने हो हैन, मेमोरी गराउने हो, त्यसको बारेमा सिस्टमहरू के कसरी आउँछ त्यो बुझाउने हो, त्यो हो। यो डिजिटल हो, सम्पूर्ण कामहरू मोबाइलबाटै गर्न सक्ने डिजिटल भनेर भन्छ हैन। वेल डिजिटल मार्केट हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण काम कम्प्युटरबाट अथवा मोबाइलबाट सम्पूर्ण कामहरू उत्रियो हैन। यहाँनिर जस्तो यहाँ तपाईँ देख्नुहुन्छ 40% ओनर राइट्स हामीले इन्भेस्टमेन्ट गर्दाखेरिको विकली र 3 महिनामा दिने इन्कम भयो 40%। हामीले काम गर्दाखेरिको 40% भयो जो लिडर बन्नुहुन्छ हैन। अनि 20% कम्पनी खर्च छुट्याइदिएको छ भने अर्को यो चाहिँ एक्स्ट्रा सर्भिसको लागि फेरि छुट्टै इन्कम हो। जस्तै 15% होटल बुकिङहरू यताउति गर्दाखेरि पाउँछ, 25% एक्टिभ लिडर हुँदाखेरि पाउँछ। त्यही सम्बन्धी हामीले जस्तै होटल बुकिङहरू यताउति गऱ्यौँ भने र एक्टिभ लिडरको रूपमा हैन त्यो काम गऱ्यौँ भने एक्स्ट्रा यो हाम्रो मेम्बर जोइनिङ बाहेक अलग काम गऱ्यौँ भने त्यसमा 25% दिएको छ। त्यही भएर हामी आफैले होटल बुकिङ गरेर धेरै सस्तोमा बुकिङ गर्न सक्छौँ। अरूलाई पनि सस्तोमा बुकिङ गरेर अरूले पनि यो थाहा पायो भने गर्छन्। 25% त्यहाँ 15% चाहिँ त्यसबाट हामीलाई प्रफिट हुन्छ र
25% चाहिँ हामीले त्यसबाट पाउँछौँ भनेपछि 25% डिस्काउन्ट जस्तै हामीले मान्नु पऱ्यो। यो 60% भनेको 6 किसिमको 9 किसिमको बोनसमध्ये 6 किसिमको बोनसहरू विशेषलाई तिमीलाई डिभाइडिङ गरेर त्यसमा के कति बोनसेसहरूमा चाहिँ त्यो हाम्रो काम भइरहेको छ त्यसको 60% दिने 60% इन्कम दिने भन्ने छुट्याएको हो। त्यो चाहिँ हाम्रो लिडरसिप जसले गर्छ र सजिलो पनि छ त्यसलाई इन्कमहरू चाहिँ छ होइन। जति जति माथि गयो त्यति हामीले काम नगरेर बस्दाखेरि इन्कम आउने खाले कम्पनी हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ होइन। ई गेमिङ भनेर भनेको छ। ई गेमिङ भनेको गेम जस्तै यो मोबाइलको गेमहरू भनेर भन्छ होइन। गेम बलिङ भन्यो भने खेल्ने खाले गेम भयो होइन, जस्तै पासा क्यासिनोहरू होइन, त्यो भयो भने यो गेमिङ मात्रै भन्यो भने ई थपेको छ होइन। ई गेमिङ भने पछाडि मोबाइलको सम्पूर्ण गेममा $165.9 बिलियन इन्कम हुन्छ। त्यो करोड वानलाई जान्छ। त्यतिसम्मको अहिले इन्कम गर्यो होइन। त्यसबाट उसले आधा उसलाई दिन्छ, आधा आफूले राख्छ। उनीहरूको एग्रिमेन्ट नै त्यस्तै हो र त्यसमा उनीहरू आफ्नो पनि कुरा भएर आफ्नो बढी काम भयो भने लिन सक्छ। त्यस्तै गरेर ई लर्निङ भनेको जस्तै हामी यही ई लर्निङको उसबाट चाहिँ हामी मेम्बर जोइनिङ भएको छौँ होइन। ई लर्निङको पनि एउटा छुट्टै क्राउडनको जस्तै मेम्बर गर्न छुट्टै छ होइन। त्यसमा पनि हामीले फेरि यो मेम्बर क्राउडनले फेरि मेम्बर राइटले फाल्ने सिस्टम जोड दिएको छ होइन। त्यो भयो। यसमा $93.64 बिलियन चाहिँ इन्कम हुन्छ। ई लर्निङ जो हो होइन, माइक्रोसफ्ट होइन। ई लर्निङ माइक्रोसफ्ट छुट्टै प्याकेज हो भने ई लर्निङ प्याकेजमा त्यसमा पनि हामीले मेम्बर जस्तै क्राउडनको जस्तै मेम्बर जोइन गर्न सक्छौँ। त्यसले जस्तै $192 बिलियन फेरि ई डाइरेक्ट सेलिङ भनेर भनेको छ। ई डाइरेक्ट सेलिङ भने पछाडि हाम्रै यसमा पर्यो। जस्तै यो चाहिँ ई लर्निङ माइक्रोसफ्टभित्र पर्छ भने यो चाहिँ ई डाइरेक्ट सेलिङ भने चाहिँ हाम्रो जो सिस्टम क्राउडनमा हामी जोइन भएको छन् यही नै हो डाइरेक्ट सेलिङ सिस्टम। यो सिस्टम जोडाएको छ। त्यसबाट $192.9 बिलियन चाहिँ इन्कम हुन्छ होइन। यी डाइरेक्ट सेलिङबाट यसैको आधारमा अरू कम्पनीहरूको चाहिँ प्रफिट यहीँ बाँडिरहेको छ होइन। ई मिडिया भनेर भनेको छ। त्यसबाट पनि मिडिया भने पछाडि होइन विभिन्न सोसियल मिडियाहरू भयो होइन, त्यो भयो ई कमर्स विभिन्न यसरी चाहिँ क्राउड वानले विभिन्न क्षेत्रहरूबाट इन्कम चाहिँ बाँडिरहेको छ। फोनमा कुरा हो। त्यस्तै गरेर बोनस सिस्टम थ्याङ्क यू सो मच। अरू यो बोनसको बारेमा म फेरि भिडियो गराउँदैछु। थ्याङ्क यू सो मच।